नमस्कार, म रोशन ढकाल, हाम्रो गोकर्णेश्वर नगरपालिका, वडा नम्बर 4, काठमाडौँबाट। हाम्रो चाहिँ हजुरलाई प्यारेन्टहरू भएको माउहरू यिनीहरू नै हो हजुरलाई यो चाहिँ अहिले चल्ला उत्पादनको लागि हामीले यिनीहरूलाई यहाँनिर यिनीहरूको फार्ममा यसरी गरिरहेका छौँ। अनि यो चाहिँ अब अहिले सोनाली ब्रिड भनेपछि चाहिँ हामीले एउटा तरिकाले बुझ्नुपर्दा चाहिँ यो चाहिँ हामीले 3 महिनामा मासुको लागि तयार मजाले गर्न सकियो हजुरलाई। अनि त्यसपछि भनेको अन्डा प्रयोजनको लागि पनि, अन्डाको लागि पनि हामीले लियर्स कुखुरा जसरी यसलाई मजाले पाल्न सक्छौँ। अब यसको सेतो अन्डा दिन्छ, सेतो अन्डा बजारमा एकदमै माग, अहिले काठमाडौँमा त लगभग भनेको यसको सर्टेजै छ, लोकल अन्डा पाउन गाह्रो भइसक्यो। स्वाद मिठो त्यही अनुसारको छ अन्डाको, अनि हजुरलाई मासुको पनि स्वाद त्यही अनुसारले भएको हुनाले अहिले हाम्रो हजुरलाई चाहिँ अहिले हप्ताको तपाईँलाई 3,000 बच्चा उत्पादन भइरहेछ। हामीले 3 भागमा डिभाइड गरेर छुट्टै छुट्टै माउहरू राखेका छौँ। एउटा चाहिँ हजुरलाई यही नै भयो, यो फर्स्ट हो। अनि अर्को हाम्रो विभाजित गरेर अरू मासतिर छ, अरू फा अरू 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 अर्को उसमा क्लो अर्को ब्याचमा राखेको छौँ हामीले। अहिले चाहिँ सबैको बच्चाहरू उत्पादन भइरहेको छ। यसको चाहिँ भनेको हामीले नेपालभरि जुनै पनि ठाउँमा डेलिभरीको सुविधा गरिरहेछौँ। अनि बच्चा, एक दिनको बच्चाहरू, त्यसको लागि चाहिँ हजुरहरूले यस्तै यही माउको बच्चाहरू चाहियो भने हजुरहरूले डाइरेक्टली सम्पर्क गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर हजुरलाई अब यही उसमै छ, 9849034676 मेरो नम्बर भइहाल्यो। हाम्रो ध्वासे चितुवा फार्म हजुरको अब लोकेसन भन्नुपर्दा काठमाडौँमा, हजुरले राम्रोसँग पाल्न सोच्नु भएको छ भने हजुरले प्यारेन्ट हेरेर बच्चाहरू बुकिङ गर्न सक्नुहुन्छ। अब हजुरको ठाउँ अनुसारले, परिवेश अनुसारले कुन कुन सुइटेबल हुन्छ त्यही अनुसारले, त्यही बिजनेस अब कुखुरा चाहनु भएको छ भने त्यो गर्न सक्नुहुन्छ। अरू चाहिँ हाम्रो धेरै किसानहरूले सोध्नुहुन्छ हाम्रो वेट कति हुन्छ, के हुन्छ, हामीले यसलाई पाल्नलाई कस्तो तरिकाले पाल्न सक्छौँ, छोडेर पाल्न सक्छौँ कि खुनेर पाल्नुपर्ने हुन्छ हामीलाई। यसले भनेको यो भनेको हजुरलाई हामीले केजिङ स्टाइलले केजमा थुनेर पाल्न पनि सकियो बोइलर तरिकाले। अर्को भनेको हाम्रो लागत कम गर्नलाई हजुरलाई, हजुरको हाम्रो आफूसँग एभाइलेबल भएको चिजहरू, हाम्रो घरमा एभाइलेबल भएको चिजहरू दिएर, धान, गहुँ, मकै, चामलहरू दिएर पनि फ्री रेन्ज स्टाइलले पाल्न पनि सक्यो। त्यो गर्दाखेरि चाहिँ अझै यसको स्वादमा राम्रो हुँदै जाने भयो। अनि प्लस भनेको यसको पुच्छराले जुन लुक्सहरू देख्नुभयो, योभन्दा हजुरलाई धेरै नै राम्रो हुने रहेछ। यसको कोड आउने एउटा त्यो नै भयो। अनि यसको लागत खर्च भनेपछि तपाईँले एउटा भाले हजुरलाई तयार गर्दाखेरि 3 केजी दाना खाएर 1 केजी बडी वेट, 1200-1300 ग्रामसम्म एउटा 1 केजी बडी वेट लिन्छ यसले। अनि हामीले अरूसँग कम्पेयर गर्नुपर्दाखेरि यसलाई किन कम्पेयर, अरू र यसमा के चाहिँ डिफ्रेन्ट छ त भन्नुपर्दा चाहिँ हामीले एउटा स्वरूप भयो, यसको स्वरूप हेर्दाखेरि हाम्रो गाउँघरको जस्तो देखिने भयो एउटा। अनि अर्को भनेको रोग प्रतिरोधात्मक क्षमता चाहिँ हजुरलाई यसमा एकदमै कम। अनि अर्को चाहिँ भनेको थोरै दाना खाएर यसले चाँडो वेट लिन्छ। जस्तै भनेको हामीले धेरै पाल्नु परेन, धेरै लामो समयसम्म 6 महिना 8 महिनासम्म वेट गर्नु परेन, एकदमै चाँडो निकाल्न सकियो। यसमा र अरू कुखुरा र यसमा कम्पेयर गर्नुपर्दा हामीले यसले चाहिँ दाना कम खाएर यसको एफसिआर भनौँ न, जुन फिड कन्जम्सन रेसियो भन्छ यसलाई, एक तरिकाले भन्नुपर्दा चाहिँ हामीले दाना कति खाएर, हामीले त्यो कुखुरा पाल्दाखेरि एउटा चिज ध्यान दिनुपर्ने, मैले 2 केजीको बनाएँ, 3 केजीको बनाएँ, 4 केजीको बनाएँ भन्दा पनि हामीले बजार पठाउने बेलासम्म यसको अवधि, अनि अर्को भनेको यसले कति दाना खाएर हाम्रो लागत चाहिँ कति, लागतमा यसले कति मुनाफा हामीलाई दिन सक्छ, त्यो हिसाबमा हामीले जानु पर्यो। त्यो जानुपर्दा भनेको हामीले यसको 1 केजी वेट आउनलाई 3 केजी दाना यसले खान्छ, त्यो चाहिँ भनेको हामीले पाल्नुपर्दा 3 महिनासम्म पाल्न सक्यो यसलाई, 3 महिनामा बजारमा मजाले पठाउन सक्यो, पोथीहरू लियर्स तरिकाले पाल्न सक्यो। यसलाई चाहिँ हावापानी भन्दाखेरि चाहिँ अब हामीले यो बाहिर, अब इन्डिया र बङ्गलादेशमा चाहिँ अहिले एकदमै चलेको सबैभन्दा लेटेस्ट टपमै पर्ने कुखुरा यो सोनाली भन्ने ब्रिडकै हो यो कुखुरा।
अब नेपालमा भित्रेको मैले नै हो, अब सुरुमा मैले नेपालमा भित्रेको मैले नै हो यसलाई। अनि यो चाहिँ हाम्रो प्यारेन्ट भनेर कस्तो तरिकाले पाल्ने भने यो एउटै नातागोताभित्र नभएको, अब जुन हाम्रो यो देख्नु भएको छ भाले भाले र पोथी भनेको एउटै नातागोताभित्र नपरेका हुन् यिनीहरू। यिनीहरू छुट्टै छुट्टै माउको ल्याएको, हामीले जुन जुन ठाउँमा यो छुट्याएर राखेको छौँ जुन जुन माउहरू सबैको चाहिँ भाले र पोथीको चाहिँ नातागोता पर्दैन। त्यही कारणले गर्दाखेरि मृत्युदर एकदमै कम हुने, न्यून हुने। अनि हजुरलाई भनेअनुसारले लगभग 3 महिनामा रेडी हुनुपर्छ भने यो 3 महिनामा रेडी नै हुन्छ यो कुखुराहरू। त्यही भएर हामीले यसको माउ कस्तो छ, माउ स्वस्थ छ कि छैन, कहाँबाट आएको हो यो चल्ला भनेर एउटा बिजेर मात्रै चल्ला हालौँ। सबैले अब 2-4 पैसा कमाउनको लागि भनेर हामीले यो पेसा किसान पेसा गर्ने, अहिले देशको स्थिति पनि त्यही अनुसारको छ। हामीले हरेक चिज गर्दाखेरि बुझ्दाखेरि यो आफूलाई कुन पेसा सुइटेबल छ, कुखुरा पाल्ने, हाँस पाल्ने, गाई पाल्ने, त्यो हिसाबले हामीले एउटा अध्ययन गरौँ, अध्ययन गरेर मात्रै पालौँ। हजुरलाई मैले यही पेसा पाल्नुपर्छ छैन, मलाई अब अहिले भनेको यही मसँग भएको भनेको खाकी क्याम्बल, अनि हजुरलाई यो 7.5 रोपनीमा यही अब अहिले 4 ब्याचमा तपाईँलाई यो सोनाली हालेको छु मैले। अब यसले भनेको अब यो चाहिँ मलाई एकदमै राम्रो लागेर पहिल्यैदेखि मैले अध्ययन गरेर यो चाहिँ एकदम राम्रो लागेर मैले धेरै कोसिस गरेँ। नेपालमा भित्राको कुखुरा हो, हजुरहरूलाई अब एक दिनको चल्ला चाहिन्छ भने मजाले आएर फार्म भिजिट गरेर हेरेर, हामी आफै किसान आफै चल्ला उत्पादन गर्ने, अब हामी कसैको दलाल पनि होइन, केही होइन, हामीले आफ्नै तरिकाले गरिरहेछौँ। धेरैजना हाम्रो किसान साथीहरूले पनि सोध्नुहुन्छ यसको बजार व्यवस्थापनको लागि चाहिँ सर हजुरले केही सहयोग गरिदिन सक्नुहुन्छ कि, के गर्नुहुन्छ कि भनेर सोध्नुहुन्छ। अनि म उहाँहरूलाई सम्झ मैले सकेसम्म त म सबै हेल्प नै गर्छु, होइन, म दलाल होइन, भोलिको दिनमा म यो गर्छु भनेपछि यो गर्नुपर्छ भनेर म त्यो गरेर लाग्दिनँ, होइन। अब अहिले बजारमा मार्केट भाउ भएको अनुसारले हामीले मजाले यो कुखुरालाई आफूले चलेको रेटमा मजाले बेच्न सकिन्छ। किन भन्दाखेरि यसलाई कस्टमरहरूले पनि रुचाएको चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो हेर्दाखेरि लामो, हाम्रो हेर्दाखेरि राम्रो खालको देखिने भाले, अनि सिउर लामो ठुल्ठुलो गरेको, अनि पुच्छर लामो गरेको, सलक्कै हेर्दाखेरि पनि अलि फुर्तिलो खालको देखिने भएको हुनाले हाम्रो बजारको लागि चाहिँ जुन अब जो हाम्रो साथीहरूले यो फ्रेस हाउसको लागि लानुहुन्छ उहाँहरूले चाहिँ एकचोटि सोनालीको फार्ममा छिर्नुभयो भने हाम्रो रेटमा तलमाथि होला, उहाँहरूसँग अब कुखुराको साइज अनुसारको रेट होला, तर उहाँहरूले नलाने भन्ने कुरो हुँदैन तपाईँहरूको। जसरी पनि उहाँहरूले चाहिँ यो कुखुराहरूको चाहिँ 100 रुपियाँ हेरेर तपाईँलाई मजाले लान सक्नुहुन्छ। अब यसको एज भनेको एज गेस गर्न एकदमै गाह्रो, एउटा भनेको चाहिँ हामीले कोइलरलाई चाहिँ कोइलर चाहिँ नभनौँ, होइन, जुनै पनि किसिमको यो कुखुराहरू स्थानीय जातमा भएको कुखुराहरू जुनै छ नि हो त्यो कुखुराहरू चाहिँ त्यो कुखुराहरू चाहिँ हजुरलाई यति महिनाको भनेर ठ्याक्कै गेस गर्न सकिने। अब यो चाहिँ 3 महिना 4 महिनाको भालेहरू पनि हजुरलाई ठ्याक्कै अब 7 महिना 8 महिनाको भनेर मजाले बेच्न सकिन्छ। भालेहरू हेर्दाखेरि मजाले छडीहरू आएको,